नमस्ते अनि स्वागत छ मेरो नेपाली स्वाद रेसिपीमा। आजको रेसिपीमा मैले फेरि पनि एकदमै सिम्पल तरिकासँग तर मिठो बनाउने तरिकासँग तपाईहरुलाई आज यो केराको बुङ्गाको अचार बनाउने सिकाउँदै छु। यो मेरो केराको बुङ्गा अलिकति छिप्पिएको छ तर यतिको छिप्पिएको बुङ्गामा पनि एकदमै मिठो अचार बन्ने गर्छ। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट बक्स खुल्ला हुन्छ, कमेन्ट पनि गर्नु होला। र मेरो च्यानलमा यस्तै यस्तै सिम्पल खाले भिडियोहरू आउने गर्छन्। यसलाई कलाउनको लागि सुरुमा यो बाहिरको बुङ्गालाई यसरी उम्काउने अनि उम्काइसकेपछि जुन केराको काइँयाहरू बन्ने गर्छ त्यही केराको काइँयाहरूलाई नै अचार बनाउनु पर्ने हुन्छ। र यत्तिको दाना लागिसकेको केरा पनि अचार पनि हाल्छ, नफ्याँक्नु होला। र अब यसरी सबभन्दा पहिले केराको यसरी बुङ्गाको काइँयालाई छुट्टाउनुहोस् अनि यो छुट्टाइसकेपछि यसलाई केलाउन एकदमै झन्झटिलो हुन्छ तर खानामा एकदमै मिठो हुन्छ। झन्झट नमानेर यसलाई राम्रोसँग केलाउँदै लैजानुहोस्। म यसको बुङ्गा बाहिरको निकालेर भित्रको काइँयाभरिलाई जम्मा गर्दैछु सुरुमा यसरी। र यो कोमल बुङ्गा आइसक्यो भने यसलाई चाहिँ तपाईँहरूले एकदमै नङहरू गबाउँदा गफ छ भने त्यसलाई पनि राख्न सक्नुहुन्छ। अब यति गराइसकेपछि यो काइँयालाई एक्ला एक्लै बनाइसकेपछि फेरि यहाँ यसको भित्रको केलाउनु पर्ने हुन्छ। त्यसैले अलिकति पानी लिनुहोस् एउटा परातमा। त्यसपछि यसरी बुङ्गालाई चिर्ने बेला भित्र रेसा रेसा यसको रेसाहरू देखिन्छ तर त्यो रेसाहरू अलिकति रातो रातो कलरको हुन्छ, खान मिल्ने रेसा र खान नमिल्ने रेसा चाहिँ भिन्दै खालको यसरी सेतो हुन्छ र यसको माथिल्लो टुप्पामा अलिकति केही फरे जस्तो हुन्छ। यो केलाउने बेला तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। यसरी सानो केराको कमल बुङ्गामा पनि हुन्छ र यसरी अलिकति कोसा लागिसकेकोमा पनि हुन्छ र त्यो एकदमै कडा हुन्छ, अरूभन्दा पनि कडा हुन्छ र त्यसलाई चाहिँ फ्याँक्नुपर्ने हुन्छ। त्यो खान नमिल्ने होइन, खान मिल्छ तर तितो हुन्छ त्यसैले खाने होइन। र यसरी नै केराको माथिल्लो त्यो फुल जस्तोमा चिरेर तपाईँहरूले यो भागलाई फाल्न सक्नुहुन्छ। र यसै गरी अब सबै बुङ्गाहरूमा हुन्छ, यो फलेको केरामा पनि र एकदमै फुलेको केरामा पनि हुन्छ। र यसै गरी तपाईँले त्यो फाल्न सक्नुहुन्छ। र अलिकति छिप्पिएकोमा चाहिँ यो सेतो भाग यो पनि हुन्छ, यो पनि अलिकति कडा मानिन्छ, त्यसलाई पनि फाल्न सक्नुहुन्छ। र जुन यो कोसा लागिसकेको छ यसलाई चाहिँ बिचबाट यसरी चिरे पनि हुन्छ र बोइल गर्ने बेला राम्रोसँग पकाइसकेपछि त्यत्तिकै मिचे पनि हुन्छ। मैले चाहिँ अलिकति ठुलो देखिएकोलाई यसै गरी चिरेर बनाउँछु र केलाउन एक एक गरेर केलाउनु पर्छ। केलाउने बेला अलिकति समय लागे तापनि यसलाई खान र बनाउन चाहिँ एकदमै सजिलो छ। म यसरी गरी अब सबै बुङ्गाहरू सबै केराहरू बनाएर सक्छु र यसै गरी तपाईँहरूले पनि झन्झटिलो नमानेर सबै केलाएर सक्नुहोला। र मोटोमा त थाहा भइहाल्छ, मसिनोमा अलिकति छुट्याउनु पर्ने तर कलर फरक हुन्छ फाल्नुपर्ने। र यसरी यो बुङ्गाको यो कोमलो भागलाई पनि मैले यसरी टुक्रा टुक्रा बनाएर राख्दैछु। त्यसलाई फाले पनि हुन्छ र राखे पनि हुन्छ। यसै गरी मसँग भएको सबै केलाएर सक्छु। केलाएर सकिसकेपछि अब ग्यासमा पानी तताउने अनि यस्तो बनेको छ। पानी तताइसकेपछि अब यसमा राख्ने, राम्रोसँग पाक्न दिनको लागि यसलाई उम्लिन दिनुपर्छ। सबै केलाएको भागहरू यसमा राखिसकेपछि म यसलाई उम्लिन दिनको लागि यहाँनिर रेडी गर्दैछु। र यसमा तपाईँले नुन बेसार राखेर अलरेडी बोइल गर्न सक्नुहुन्छ। मैले थोरै बेसार राखेँ अनि नुन पनि राखेँ अनि नुन र बेसारसँगै अब एकचोटि छोपेर राम्रोसँग उम्लिन दिने अनि उम्लिन मात्रै नदिएर एकदमै पकाएर पनि यहाँनिर निकाल्नुपर्ने हुन्छ। र धेरै जति उम्लिसकेको छ र मैले कतिको पाक्यो भनेर यहाँनिर टेस्ट गर्दैछु।
छामेर पनि थाहा हुन्छ र तपाईले चपाएर पनि टेस्ट गर्न सक्नुहुन्छ कतिको पाक्यो भनेर र यतिको पाकिसकेपछि अब मैले जाली भएको भाडामा पानी तरिन दिनको लागि यसमा खनाउँदै छु यसरी एकछिन बेर यसलाई चिसिन दिने र पानी तरिन दिने र यतातिर त्यसको मसला रेडी गर्दै गर्ने मैले प्यान तताए र प्यानमा थोरै मेथीलाई फुराउँछु र यो मेथीलाई एकदमै कालो कालो हुन बेरसम्म फुराउने यसरी मेथीलाई कालो कालो हुन दिने अनि यसैमा थोरै बेसार पनि राख्ने र यसलाई मैले भाँगोको छोपले मल्दैछु र तपाईँहरूले तिलले पनि मल्न सक्नुहुन्छ अब यो केराको बोङ्गा पनि चिसो भइसक्यो त्यसैले थोरै नुन राख्ने किनकि नुन पहिले नै राखिसकेको छु त्यसैले र यो मैले अहिले राखिरहेको चाहिँ भाँगोको छोप हो तपाईँहरूले यो भाँगोको छोपको सट्टा तपाईँहरूले तिल पनि राख्न सक्नुहुन्छ र यो भाँगोको छोप कसरी बनाएको हो भने भाँगोलाई अलिअलि भुटेर पड्काएर पिसेको हो त्यसपछि मैले पिरोको लागि यहाँनिर रातो घरमै बनाएको धुलो खुर्सानी राख्दैछु तपाईँहरूले चाहिँ हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ कसैलाई हरियो खुर्सानी चपाएको मनपर्छ यस्तो सादेको अचारमा त्यसैले हरियो खुर्सानी राख्न सक्नुहुन्छ यति राखिसकेपछि अब यो अगाडि तताएको मेथीसँगको तेललाई राखिदिने अनि यो मेथी मन पर्दैन भने तपाईँहरू नराख्न सक्नुहुन्छ मलाई चाहिँ चपाउनु मनपर्छ त्यसैले राखेँ अब यतिको भइसकेपछि यसमा लागेको तेल पनि मैले अलिकति यसैले पोसेर राख्दैछु त्यसपछि तपाईँले राम्रोसँग हातैले मिचीमिची मल्न सक्नुहुन्छ किनकि यसलाई अरू भाँडाले मलिसकेपछि अलिकति राम्रोसँग मसला लाग्दैन त्यसैले तपाईँले हातैले मिचीमिची मल्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ मैले चाहिँ यसरी राम्रोसँग मिच्दैछु र यसरी मिचिसकेपछि यसमा तेल पनि राम्रोसँग लाग्छ र यसको मसला भाँगोको छोप पनि राम्रोसँग लाग्छ त्यसैले यसरी गरी मिच्दै जाने अनि यसमा अमिलोको लागि तपाईँहरूले कागती राख्न सक्नुहुन्छ मैले चाहिँ यो पकाएर राखेको अमिलो राख्दैछु यो चुको अमिला त्यसै राख्दैछु र यसलाई पनि राम्रोसँग मल्ने अब र मैले भनिसकेँ अमिलोको लागि तपाईँहरूले फ्रेस कागती पनि राख्न सक्नुहुन्छ अब यतिको बनाइसकेपछि यो खाना रेडी भइसक्यो र मैले कस्तो भयो भनेर टेस्ट पनि गरिसकेँ एकदमै मिठो भएको छ तपाईँहरूलाई आजको यो एकदमै सिम्पल रेसिपी अनि सजिलो तरिका कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्दै आउँदो दिनमा म फेरि कुनै नयाँ भिडियो लिएर उपस्थित हुने नै छु बाई बाई